लङ टाइम पछि फेरि बुढो सुब्बामा ल्यान्डस्केप गर्न आइरहेको छौँ युमा फाइन आर्ट ग्यालरीबाट। र आज हामी थुप्रैजना सरको स्टुडेन्ट छौँ, सर स्टुडेन्टसँग छौँ। फुल भिडियो हेर्नु होला। ओके लेट्स सी। आज चाहिँ हामी बुढा सुब्बामा ल्यान्डस्केप गर्न आएको छौँ। हाम्रो नयाँ नयाँ भाइहरू युमा फाइन आर्टको स्टुडेन्टहरू हुनुहुन्छ। हेलो भाइ। ओके, नाम? सागर राई। ओके, आज पहिलोचोटि हो ल्यान्डस्केप बाहिर? तिम्रो नाम भनिदेऊ नि त। मेरो नाम सुशान्त। सुशान्त। हेलो सिस, योर नेम प्लिज? भूमिका। अनि सर हेलो। के छ, थुप्रैजना स्टुडेन्टहरू हुनुभएको छ आज होइन? अलिअलि स्केच गर्नु सक्ने, बाहिर पनि अलिकति स्केच गर्नु सक्ने, अनि त्यहाँदेखि हल्का कलरहरू प्र्याक्टिस गर्ने गरेकोलाई मात्रै ल्याएको। ओके, अरू पनि थुप्रै छन् है? धेरै छन् अहिले त विद्यार्थी। केटाकेटी त झन् कति छ? फाइन आर्टमा विद्यार्थी राम्रै छ अहिले, ल राम्रै सिकिरहेछ नि। अब पछिको धरानको प्रतिभा हो। ल ओके, यो आज सन्डे स्याटरडे आज। ओके स्याटरडे। हेलो भाइ, नाम के पो बिचे भने? सरी, तयाङ राई। हेलो सिसको नाम? ओके ल, राम्रो गर्नु है त। ओके ल, उता पनि छन्। धेरैजना रहेछ। हेलो सिस, नाम के हो? मिन्स सोम्बा लिम्बू। हेलो प्रो। उता ल, मेरो भ्लगमा स्वागत छ। ल भएर हेरेर सब्सक्राइब गर्नुपर्छ नि। हाम्रो भाइले थालिसकेछ, सबैजनाले आएर थालिसकेछ। म चाहिँ अलिक लेट आइपुगेँ। तिम्रो नाम पनि भन्दै हुन्छ नि? रोहन राई। ओके, सरले सबैलाई गाइड गर्नुहुँदैछ। हेलो सिस्टर, के नाम? ए ओके ल, लेट्स सी गाइज। अब हेरौँ है त भरेसम्म कस्तो कस्तो बन्छ आर्टहरू। तपाईँहरू पनि यसरी नै आर्ट सिक्न चाहनुहुन्छ भने हाम्रो महेन्द्र राई सर युमा फाइन आर्टमा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ चाहिँ धरानको वरिष्ठ पनि एकदम उत्कृष्ट वरिष्ठ कलाकार हुनुहुन्छ। ओके, अब म पनि थाल्नु पऱ्यो बनाउनु। यो हाम्रो एकदम बुढो सुब्बा एकदम सुन्दर देखिरहेछ। ओके लेट्स। सरले थालिसक्नु भएको रहेछ। आज शनिबार भएकोले मान्छेहरू पनि धेरैजना छ। हेलो निलम, के छ, थालिसक्यौ? ओके ल सिस्टर, तिम्रो नाम भन्दै त के पो? मेलिना राई लिम्बू। ए लिम्बू राई दिदी हो। तिमी मगर? तिमी गुरुङ पो हो? म त मगर हुन्छु नि। भेना चाहिँ मगर परेर होला है।
तिमीले चाहिँ प्यालेट कहाँबाट ल्याएको दामी रहेछ साथीले गिफ्ट दिएको काठमाडौँबाटै होला है बाहिरैबाट हो त्यही त दामी रहेछ तिम्रो नाम के भन्यो विनिता बिआर छ बिआर त्यही पेन्सिल हो कि चारकोल चलाएको हुन्छ पेन्सिल मजाले घटेछ त सेडिङ सिक्दैछौ अहिले स्टिल लाइभहरू पनि गरेको स्टिल लाइभहरू पनि गर्दैछौ लाइभ गरेको छैन के बनायो यो सबै यहीँनिर ठिक छ प्र्याक्टिस मोबाइल गर्नुपर्छ है क्लियरली लाइन राम्रो तरिकाले यो सेडिङ सिक्दै होला होइन र सेडिङ राम्रो सिक्यो दामी हुन्छ लाइनिङहरू राम्रो छ यो चाहिँ आजको मेरो आर्ट यो सिनबाट लिएको प्र्याक्टिस त्यस्तो राम्रो त भएन प्र्याक्टिसको लागि आजको लागि पनि सक्यो सक्यो अब तिम्रो भयो त अब सेडिङहरू त गर्नुपर्छ नि रोशन भएको पनि पेन्टिङ यही कोडबाट हाम्रो सरले पनि पेन्टिङ सक्नु भएछ राम्रो भएछ पेन्टिङ यो कोडबाट यो टोटल हाम्रो सरको नयाँ स्टुडेन्टहरू आमामा कति धेरै हो होइन आज 4 भागको 1 भाग भयो ए ल 2 सप्ताह सर के भन्नु त अब आजको दिन लगभग सकिनु लागिसकेछ होइन त सबैले बनाइसकेको होइन अब केही भन्दैन त ल के छ अबदेखि सधैँ स्याटरडे हो के हो अब भ्याएको सटरडे चाहिँ सबै अब भ्याएको चाहिँ ए भ्याएको दिन चाहिँ सटरडे जहिले हो जहिले हो आनन्द लाग्यो आज पहिलोचोटि नै आएको होला है सबैजना ल्यान्डस्केप चाहिँ ल ल यसरी फिल्डवर्क गऱ्यो भने चाहिँ छिट्टो रङ चिनिन्छ आर्ट सुध्रिन्छ अरे सरले भनेको मेरो पनि भएको छैन अरे होइन साँच्चै
अब सबैजना भेला भएछ अब चाहिँ हाम्रो बिदाई हो चलो आजको कस्तो भयो अब छुट्टु मै त सबैजना फेरि भेटौँला